त्यहाँ कसैलाई कारवाही गर्नुपर्ने हुन सक्छ कारवाही गरिनुपर्ने अवस्थामा उहाँहरूलाई सोध्नुपर्ने पनि स्थिति छ यो समेतलाई ध्यानमा राखेर छानबिन प्रतिवेदन देऊ भनेको छु मलाई विश्वास छ यो तुरुन्तै प्राप्त हुन्छ त्यो प्राप्त भएपछि त्यसको आधारमा म कारवाही गर्छु तपाईले कारवाही गर्ने त्यस्तो कुनै नियमावली छ अघिल्लो पटक कुनै सभासदलाई क्षतिपूर्ति भराउने कारवाही गर्दाखेरि सर्वोच्चले यो गराउन मिल्दैन भनेर भन्दियो हैन अब यहाँनिर तपाईले प्रश्न गरेपछि मलाई मौका मिल्यो सभासदले त कुर्सी भाँच्दाखेरि पनि कारवाही नहुनु पर्छ भन्ने मुद्दा हैन त्यही भन्दिनु हुन्छ मेरो त किनभने जनताले धेरै कर तिरेको छ धेरै मूल्य चुकाएको छ टफ टॉक विथ दिलभूषण पाठक